नेपालको पहिलो 3D आर्ट म्युजियममा प्रवेश गर्न साथै हामी काठमाडौँको त्यो एकदम व्यस्त सहर भन्दा अलिकति बाहिर छौँ किन आर्टले त्यस्तै किसिमको इन्भाइरोमेन्ट चाहन्छ आर्टले त्यस्तै किसिमको ठाउँ चाहन्छ यहाँ आइसके पछाडि सबभन्दा पहिला हामीलाई यो किङ कङले स्वागत गर्छ हजुरलाई अब यो किङ कङसँग हजुर कति मिनट चाहिँ इन्गेज हुनुहुन्छ कति मिनट हजुरले इन्जोय गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हजुर कुन मुड लिएर आउनु भएको छ कोसँग आउनु भएको छ भन्ने कुरा डिपेन्ड गर्छ जस्तै उदाहरणको लागि हामीले युजली यो किङ कङ यहाँ बनाएको चाहिँ कसरी 3D बनाउँछौँ कसरी 3D हुन्छ भन्दाखेरि यो किङ कङको हात छ सर ब्याकग्राउन्डमा किङ कङले समाते अब युजली हजुरले किङ कङले समातेपछि हजुर डराउने हो नि डराउनुहुन्छ यस्तो गर्नुहुन्छ न डर भयो एउटा पोज होइन अब अर्को पोज हजुरले किङ कङसँग डिफेन्ड पनि गर्न सक्नुहुन्छ होइन यो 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 चाहिँ हजुरले कति मिनट यहाँ कनेक्ट हुन सक्नुहुन्छ र कति मिनट हजुर इन्जोय गर्न सक्नुहुन्छ भनेको हजुरको मुड हजुरको इन्ट्रेस्टमा भर पर्छ यो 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 एउटा एउटै किङ कङले हजुरको हजुरलाई चाहिँ डिफ्रेन्ट फर्ममा लैजान्छ डिफ्रेन्ट तरिकामा लैजान्छ यो किङ कङले हाम्रो चाहिँ युजली अहिलेसम्मको एक्सपिरियन्स अनुसार चाहिँ हाम्रो यो म्युजियममा कम्प्लिटली घुम्नको लागि 2-3 घन्टा समय चाहिँ न्यूनतम समय कम्तीमा पनि 2 घन्टा समय लिनै पऱ्यो र कम्तीमा पनि फुल चार्ज मोबाइल गरेर आउनै पऱ्यो त्यो दुईवटा कुरा गरेर आउँदाखेरि चाहिँ हाम्रो म्युजियम भिजिट फ्रुटफुल हुन्छ सर यो चाहिँ हाम्रो अर्को एउटा जोन हो सर यो चाहिँ रिजनल टाइपको हरेक रिजन टाइपको छ सर यहाँ चाहिँ हजुरलाई फर्स्टमा हामीले यो कम्पोजिसनमा चाहिँ गेस्टलाई फोटो खिच्न इन्सपायर गर्छौँ यो कम्पोजिसन भनेको के हो भन्दाखेरि नाउ तपाईँ बाहुबली अब होइन हामीले यहाँ चाहिँ बाहुबली बनाउन चाहिँ इन्सपायर गर्छौँ जस्तै यो साँडेले चाहिँ हजुरलाई आइरहेछ बाहिर यस्तो होइन अब हामीले चाहिँ यसलाई यसरी ठेल्या टाइपले यसरी ठेलेको टाइपले यस्तो किसिमको होइन भिडियोहरू बनाउँछौँ यसले हामीलाई ठेलेको जस्तो अब यो फोटोमा चाहिँ कसरी इन्गेज हुन सकिन्छ र इन्जोय गर्न सकिन्छ भन्दाखेरि म एक्लै मात्र पनि सकेँ होइन जस्तै म्याम प्लिज मैले हजुरको हेल्प मागेँ जस्तै फ्यामिलीमा आउनु कपाल बनेर जो आउनुहुन्छ उहाँहरू चाहिँ हजुर ठेल्नुहोस् यसरी उहाँले ठेल्नुहुन्छ मैले उहाँलाई ठेल्छु अनि म हाँस्न थाल्छु मैले फोटो हेर्छु अनि म हाँस्न थाल्छु कि होइन हाँस्न थालेपछि बल्ल अनि रमाइलो फिल हुन्छ सर अनि ग्रुपमा पनि हामी यहाँ इन्जोय गर्न सक्यौँ र इन्डिभिजुअलले पनि यहाँ इन्जोय गर्न सक्यो यो एउटा कम्पोजिसन छ सर त्यस पछाडि भनेको हाम्रो यहाँ नेक्स्ट एउटा कम्पोजिसन छ मोनालिसाको पेन्टिङ सर वाल्सको सबभन्दा पपुलर र फेमस पेन्टिङ सर यो हाम्रो चाहना के हो सर भन्दाखेरि हामी यो इन्डस्ट्रीलाई बिलङ गर्छौँ यो इन्डस्ट्रीलाई बिलङ गर्छौँ भनिरहँदा हाम्रो बिजनेस मोटिभ मात्र नभइकन यो बिजनेसलाई चाहिँ इन्डिभिजुअललाई कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो कन्सर्नको विषय भएको कारणले गर्दाखेरि चाहिँ जस्तै हरेक इन्डिभिजुअल जो यहाँ यो म्युजियम भिजिट गर्न आउनुहुन्छ उहाँलाई चाहिँ हामी आर्टिस्ट बनाएर पठाउँछौँ हरेक मान्छेभित्र एउटा आर्ट गर्ने क्षमता हुन्छ कला हुन्छ भन्ने बिलिभबाट इन्सपायर भएर चाहिँ हामी उहाँलाई आर्ट गर्न लगाउँछौँ सर उहाँ आएर चाहिँ यहाँ आएर चाहिँ हजुरलाई यो मोनालिसाको पेन्टिङ बनाउनलाई चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ यो ब्रस समात्नुहुन्छ होइन सर त्यस पछाडि यो आर्ट गर्नुहुन्छ सर उहाँले होइन त्यस पछाडि मोनालिसाको पेन्टिङ बनाउन मेरो पनि कन्ट्रिब्युसन भयो भन्ने किसिमको फिल गरेर उहाँभित्रको आर्टिस्ट आउँछ युजली हामीले यहाँ चाहिँ कस्तो कुरा देख्छौँ सर भन्दाखेरि फोटोसोटो खिच्दा भिडियो सिडियो खिच्दा उहाँहरू साँच्चीकै पेन्टिङ बनाउने बनाएकै छु भन्ने किसिमको एउटा इलुजनमा प्रवेश गर्नुहुन्छ कि सर त्यस पछाडि भनेको हाम्रो यहाँ अर्को एउटा स्पोर्टेड ड्र क्यान पेन्टिङ छ यो पेन्टिङमा चाहिँ हजुर यत्तिकै युजली यसरी बस्नुभयो भने अब कस्तो आउँछ फोटो भन्दाखेरि चाहिँ म पनि यही पेन्टिङ नै बनेको मलाई पनि आर्ट गरेको यस्तो पेन्टिङ भन्छ त्यस पछाडि हजुरलाई यो चाहिँ यो मङ्कीले बनाना तानेर आफूले चाहिँ तानेर हेरेको जस्तै यो चाहिँ मङ्कीले हजुरको त्यो बनाना तान्न खोजिरहेछ उहाँले चाहिँ त्यो बनाना तान्न दिइरहनु भएको छैन अथवा हेल्प गर्दै हुनुहुन्छ भन्ने किसिमले टाइपले वाट एभर त्यस्तो टाइपले गर्न सकिन्छ त्यस पछाडि भनेको सर हाम्रो यो म्युजियमको सबैभन्दा एकदम रुचाइएको र एकदम मान्छेले स्वीकारेको पेन्टिङ भनेको यो पेन्टिङ हो सर हजुरलाई इट्स अलमोस्ट यो म्युजियममा आउने हरेक मान्छेले एडमायर गरेर जानुहुन्छ यो चाहिँ फ्रेममा बनाइएको एकजना क्यारेक्टरको पेन्टिङ हो सर यो क्यारेक्टरसँग हामी जसरी पनि फोटो खिच्न सक्छौँ जस्तै उदाहरणको लागि यसरी नै फोटो खिच्न सक्यो सर होइन सर यसरी नै फोटो खिच्न सक्यो यो क्यारेक्टर हो इट्स अ क्यारेक्टर इट्स अ आर्ट त्यस पछाडि उहाँसँग कनेक्ट हुनलाई हामीले अरू जुनसुकै तरिकाले नै फोटो खिच्न सक्यौँ यसरी नै खिच्न सक्यौँ होइन यस्तो गरेर नि खिच्न सक्यौँ होइन वाट एभर के एउटा इन्टिमेसी सो हुने टाइपले आर्ट लभ सो हुने टाइपले हामी फोटो खिच्न सक्छौँ भिडियो बनाउन सक्छौँ यो यो पेन्टिङ चाहिँ एकदमै धेरै रुचाइएको पेन्टिङ हो सर हाम्रो यहाँ अब यो युजली हजुरलाई चाहिँ के यो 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 पेन्टिङको मिनिङ चाहिँ के हो सर भन्दाखेरि यो आर्टको मिनिङ चाहिँ के हो भन्दाखेरि हजुरलाई ट्रेनको अगाडि हुनुहुन्छ सर होइन अब हामीले चाहिँ यहाँ चाहिँ ट्रेनबाट दौडेको जस्तो फोटोहरू खिच्न सक्छौँ सर रन रन गरेको टाइपको होइन फोटोहरू खिच्न सक्छौँ त्यसरी बनाउन सक्छौँ त्यस पछाडि हामी यो पोर्सनमा निस्किन्छौँ सर अनि हामीसँग यतापट्टि हल्क एकदम बच्चाहरूले मन पराउने सबै एज उमेर समूहको मान्छेले बुझेको एउटा क्यारेक्टर हुनुहुन्छ सर यो क्यारेक्टरलाई चाहिँ कसरी डिफाइन गर्न खोजिरहेको छौँ हामीले भन्दाखेरि यहाँ हल्कले हजुरलाई लखाट्दैछ होइन अब हजुरको अगाडि खाल्डो आयो हजुरलाई भाग्ने ठाउँ भएन अब होइन सर हजुरलाई भाग्ने ठाउँ भएन त्यस पछाडि यस्तो टाइपले होइन सर अब हल्के लखाट्यो भाग्ने ठाउँ छैन भन्ने किसिमको टाइपले गर्छौँ त्यस पछाडि हामी यहाँबाट कर्नर वाइज हाम्रो यो हाम्रो नेचुरल ब्युटी अफ आवर कन्ट्री नेपाललाई एडमायर गर्दै सर
होइन सर यो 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 पार्टको पछाडिको डाँडा काँडा यो सबै यो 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 कम्पोजिसनले चाहिँ के बताउँछ सर भन्दालाई यो वाल भत्काएर चाहिँ यो हल निस्किरहेको छ क्या सर यो हाम्रो वाल हो होइन सर यो फिजिकल वाल यो वाललाई ब्रेक गरेर चाहिँ हजुरको हल्क आइरहेछ यहाँ चाहिँ हामीले एउटा पोखरी बनाएको छौँ यो पोखरीमा चाहिँ यो यसरी भर्याङबाट हिँड्दै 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 होइन सर हामी लडेको टाइपले एक्ट गर्दै भिडियो गर्दै पानीहरू छ्यापेको टाइपले होइन सर यस्तो गर्दै चाहिँ आउँछौँ सर हामी यो चाहिँ हजुरलाई आर्टको पोखरी सर आर्टको पन्ड हो होइन सर त्यस पछाडि हामीले यहाँ एन्सियन्ट हामी के कुरामा रिच छौँ हामी यो कुरामा पनि रिच छौँ भनेर हाम्रो युजुअली हाम्रो मेम्बर भिजिट गर्ने ग्रुप भनेको चाहिँ बच्चाहरू स्कुलको स्टुडेन्टहरू अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ सर अहिले बच्चाहरूलाई चाहिँ दुध कहाँबाट आउँछ भनेर भन्दा प्याकेटबाट आउँछ मह कहाँबाट आउँछ भन्दा पसलबाट आउँछ भन्ने एउटा बुझाइ चाहिँ नि सर त्यो त्यो बुझाइबाट अलिकति भए पनि सहजीकरण गरिदिने उद्देश्यले चाहिँ सर हामीले यो यो एन्सियन्ट प्रोसेस अफ कलेक्टिङ हनी यो भिरमह होइन सर यो यो कलेक्ट गर्ने एउटा यो यो यसरी चाहिँ भिरमह सङ्कलन गरिन्छ हनी यसरी कलेक्ट गरिन्थ्यो पहिला पहिला अहिले पनि गरिन्छ भनेर बुझाउनलाई चाहिँ यस्तो गरिरहेको छ सर यहाँ चाहिँ हजुरलाई यहीँ जो इन्डिभिजुअल आउनुहुन्छ उहाँहरूले यो हनी पनि निकाल्नुहुन्छ सर यो चाहिँ हजुरलाई यस्तो गरेर होइन सर यो हनी झार्नुहुन्छ एकजनाले यो हनी झार्नुहुन्छ अनि एकजनाले यसमा बसेर हजुरलाई यो डालोमा समातेर डोरीमा टेकेर यो डालोमा समातेर यो हनी टिप्नुहुन्छ सर अनि खानु पनि हुन्छ यस्तो गरेर खानुहुन्छ सर अनि यो यो कम्पोजिसनले चाहिँ त्यसरी एक्सप्लेन गर्छ सर त्यस पछाडि चाहिँ हामी समुद्रभित्रको पार्टमा जान्छौँ सर यो चाहिँ समुद्रभित्रको पार्ट हो हजुरलाई हामी जुन रुममा छिर्छौँ त्यो चाहिँ अन्डर वाटर समुद्रभित्रको एउटा पार्टभित्र मैले सरलाई छिराउँछु सर यहाँ चाहिँ हामीले हजुरलाई यो यो व्हेल बनाएको छ सर होइन सर यो अन्डर वाटर एनिमलहरू बनाएछौँ जस्तै फिसेसहरू सिसिलहरू बनाएछौँ अनि डल्फिनहरू बनाएछौँ यताबाट चाहिँ हजुरलाई जस्तै यो समुद्र हो सर यो समुद्रभित्रको पार्ट हो सर यहाँ चाहिँ यो सार्क आइरहेको छ सर होइन सर अब यहाँ यो सार्कमा मान्छेले कसरी इन्जोय गर्न सक्छ भन्दाखेरि एउटा कुरा इन्डिभिजुअली इन्जोय गर्न सक्छ जस्तै त्यो फिसभित्र परेको त्यो एकदम स्केरी टाइपले त्यसरी गर्न सक्नुहुन्छ अनि ग्रुपमा आउनुहुन्छ कपालमा आउनुहुन्छ भने मैले उहाँलाई बचाउँछु अब यस्तो गरेर बचाउँछु होइन मैले यसरी फोटो खिच्न सक्छु होइन त्यो डिफ्रेन्ट तरिकाले हामीले फोटो खिच्न सक्छौँ सर यहाँ यो यो सार्कको फिसभित्र त्यस पछाडि यो पल छ सर यो पल छ यो चाहिँ हजुरलाई पल समुद्रभित्रको त्यो मोती हो सर अब हामी यो समुद्रभित्र प्रवेश गरिसकेपछि चाहिँ यो मोती पनि टिप्छौँ सर यस्तो यस्तो टाइपले यो मोती पनि टिप्छौँ हामीले होइन सर यस्तो गरेर यो मोती पनि टक्क लाएर टिप्छौँ सर युजुअल्ली हामीलाई मैले अहिले जति पोर्सन देखाएँ नि सर जति ठाउँ देखाएँ नि त्यो ठाउँ युजुअल्ली भिजिट गर्नलाई अलमोस्ट वान आवर टाइम लाग्छ सर त्यस पछाडि एक घन्टा जति यहाँ बिताइसके पछाडि सर त्यस पछाडि हामी माथि माथि जान्छौँ युजुअल्ली गेस्टहरू माथि जानुहुन्छ सर यो चाहिँ हजुरलाई यसरी यसरी बसेर फोटो खिच्दा चाहिँ हजुर साँच्चीकै यो क्यारेक्टरसँग बसेर फोटो खिचाए जस्तो उसले समातेको जस्तो एउटा इल्युजन बन्छ सर यहाँबाट सुरु गर्छौँ त्यस पछाडि सर हामी यता डाइनासोरहरू छ सर यो यो एनिमल वर्ल्ड टाइपले एनिमल रेन्जतिर गएको जस्तो टाइपले सर अब यो डाइनासोरमा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले फोटो खिच्न सक्यो सर यस्तो गर्न सक्यौँ होइन सर यसलाई यस्तो गर्न सक्यौँ यसलाई यस्तो गर्न सक्यौँ होइन त्यो डिफ्रेन्ट पोज डिफ्रेन्ट तरिका डिफ्रेन्ट वे त्यो आफूले पनि कतिको क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू हुँदो रहेछ सर यतातिर पनि त्यस्तै किसिमको कुरा छ त्यस पछाडि हामी हाम्रो म्युजियमको फर्स्ट फ्लोरमा जान्छौँ सर यहाँ चाहिँ हामीले युजुअल्ली हजुरलाई त्यो जङ्गल टाइपको अप्रोच बनाएको छ सर यो ल्याडर केसमा चाहिँ त्यस पछाडि भनेको हाम्रो यो फर्स्ट फ्लोर हो सर यहाँ चाहिँ अलमोस्ट लगभग लगभग 200 मान्छे चाहिँ सजिलैसँग सर 200+ मान्छेहरू भिजिट गर्दा पनि सजिलैसँग डिफ्रेन्ट ठाउँमा चाहिँ स्प्रेड भएर कम्फर्टेबल्ली भिजिट गर्न सक्नुहुन्छ सर सेकेन्ड फ्लोरको फर्स्ट कम्पोजिसन हाम्रो भनेको यो सिंह छ म्याम हजुरले एक्चुअली हेल्प गरिदिनुहोस् यो सिंहलाई चाहिँ उहाँले त्यो सिंहले चेन ब्रेक गरेर सिंह जान खोज्दैछ उहाँले त्यसरी तान्नुहुन्छ उहाँले त्यसरी तान्नुहुन्छ अब यो कम्पोजिसनमा पनि त्यो मल्टिपल फोटोहरू क्रिएट गर्न सकिन्छ सर जस्तै उहाँले त्यसरी तान्नुहुन्छ मैले फर इक्जाम्पल 2 आउनुभयो भने उहाँले त्यसरी त्यस्तो सपोर्ट गर्नुहुन्छ मैले यसलाई तान्छु यसरी होइन त्यसरी तान्छु त्यस पछाडि फेरि उहाँले यो तान्नुहुन्छ म्याम फेरि तान्नुहोस् तान्नुहुन्छ अब 4-5 फ्रेन्डहरू फ्यामिली आउँदा चाहिँ अनि एकजनाले अर्कोलाई हेल्प गरे यसरी तानेर चाहिँ पुरै होइन त्यो फन गर्ने रमाइलो गर्ने टाइपको भिडियोजहरू क्रिएट गर्नुहुन्छ सर यो अलिक इम्पोर्टेन्ट र एकदमै महत्त्वपूर्ण पार्ट भनेको सर अहिले जुन ठाउँमा हामी हजुरहरू हामी टेकिरहेछौँ सर त्यो चाहिँ आर्टको पोखरी हो सर यो आर्टको पोखरी छ यो आर्टको पोखरीमा एउटा डुङ्गा छ सर अब हाम्रो यहाँ आउने हरेक गेस्ट डुङ्गा चढेर लुम्बिनी ट्राभल गर्नुहुन्छ सर त्यस पछाडि हजुरलाई यो लुम्बिनीको पोर्सन भयो सर होइन हामी चाहिँ यहीँ बसेर कुमा इमाडलको ओचु हाइटमा रहेको यो म्युजियम आएर चाहिँ हामी लुम्बिनी भ्रमण गरेको एउटा अनुभव पनि हासिल गर्न सक्छौँ सर र लुम्बिनी भ्रमण पनि पृथक किसिमको अनुभव यो पोखरीको बिचमा तालको बिचमा लुम्बिनी भन्ने किसिमको कुरा त हामीले त तालको बिचमा त तालबाराई मन्दिर मात्र देखाएको थियो सर पोखरामा होइन तर तालको बिचमा लुम्बिनी चाहिँ हामीले इमाडलको ओचु हाइटमा रहेको यो म्युजियममा देख्न पाउँछ सर त्यो ठाउँमा बसेर चाहिँ हजुरलाई मेडिटेसन पोज गर्दा चाहिँ सर पुरै मेडिटेसन गरेको जस्तै हुन्छ सर जो जति आउनु भएको छ उहाँहरू सबैजना यो ठाउँमा बसेर तपस्या गरेर जानुभएको छ सर एकछिनभरि ध्यान गरेर जानुभएको छ त्यसपछि बुद्धसम्म त्यो पानीमा ढुङ्गा छ सर त्यो ढुङ्गामाथि टेकेर उहाँहरू बुद्धसँग चाहिँ
साक्षात्कार हुनुहुन्छ सर अनि यो ठाउँमा चाहिँ हाम्रो भिडियोहरू अलिकति बन्छ सर जस्तै टिकटकहरू हजुरहरूले फेसबुकमा देख्नु पनि भयो होला यो पानी छ सर जस्तै अब यो पानीबाट ढुङ्गा ढुङ्गा उहाँ चाहिँ म्याम सुरु गर्नुहोस् त यसरी चाहिँ उहाँहरूले भिडियो बनाउनुहुन्छ सर अनि जति धेरै ग्रुपमा भयो त्यति धेरै फन हो कि हाम्रो यो यो ठाउँमा चाहिँ जति धेरै ग्रुपमा भयो त्यति धेरै फनमा हो त्यो हाम्रो विशेषता हो त्यस पछाडि पशुपति सर यो हामीले त्यो त्यो एज ग्रुपको मान्छेहरूलाई सम्मान स्वरूप चाहिँ बनाएको सर उहाँलाई एउटा तीर्थाटन जस्तो पनि होस् तीर्थस्थल भ्रमण गरेको जस्तो नि होस् भनेर पशुपति बनाएको छौँ सर त्यो सँगै हामीले हजुरलाई हामी इमाडलको कृष्ण मन्दिर इमाडलमा रहेको कारणले गर्दाखेरि चाहिँ इमाडलको सबैभन्दा फेमस ल्यान्डमार्क सर कृष्ण मन्दिर ललितपुरको एकदमै फेमस ल्यान्डमार्क कृष्ण मन्दिर बनाएको छ सर कृष्ण मन्दिरमा पनि उहाँले त्यसरी फोटो खिच्दा चाहिँ हजुरलाई ढुङ्गामाथि टेकेको कृष्ण मन्दिर आउँछ सर त्यस पछाडि सर हामीले यो यो अलिकति मोरल सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत बाइन्ड भएर चाहिँ पब्लिक भेहिकलप्रति मान्छेको बुझाइ अलिक फराकिलो बनाउनुपर्छ अलिकति रेस्पेक्ट गेन गर्नुपर्छ पब्लिक भेहिकलले र मास ट्रान्सपोर्टेसनमा हामी जानुपर्छ भन्ने किसिमको एउटा बुझाइ बनाउनलाई चाहिँ सर हामीले यहाँ साझा यातायातको गाडी बनाएको छौँ सर त्यो पोस्टरमा यहाँ बसेर फोटो खिच्नु भयो भने चाहिँ हजुरलाई साँच्चीकै साझा बस चढेर कतै ट्राभल गर्न लाज देखिन्छ सर अब यहाँ चाहिँ ग्रुप आउँदाखेरि अझ फन क्रिएट हुन्छ ग्रुप आउँदा पछाडि एउटा कसैले ढ्याङढ्याङ पार्ने कसैले ठेल्ने कोही चढ्न नास्तो गर्ने त्यसरी अझ रमाइलो हुन्छ सर यो साझा बसको कुरामा चाहिँ त्यस पछाडि साझा बस चढिसके पछाडि उहाँहरू चाहिँ त्यो सपिङ गरेर चाहिँ त्यहाँबाट झोलाभरि सपिङ गरेर चाहिँ सामान लिएर आउनुहुन्छ सर जेब्रा क्रसिङ अगाडि साझा बस रोकिन्छ त्यस पछाडि सपिङ गरेर आउनुहुन्छ यो सबै सिन चाहिँ सर हाम्रो पोखराको सिन हो सर हजुरलाई यो पोखराको सिन हो सर यतापट्टि माछा फुस्रे र यो ताल हाम्रो फेवा ताल चाहिँ सर यहाँ चाहिँ हामी यसरी बसेर फोटो सोटो खिचेर यता माछा फुस्रे हिमालतिर हेऱ्यौँ भने हामी बस पोखराकै पुग्यो पोखरा पनि नै पुग्छौँ सर त्यस पछाडि हजुरलाई यतापट्टि भनेको यो डिज्नील्यान्डको एउटा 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 कम्पोजिसन बनाएको छु सर डिज्नील्यान्ड पुगेकै जस्तो फोटो आउने टाइपले यतापट्टि बच्चाहरूले अलिकति बढी इन्ट्रेस्ट राख्ने यो म्याजिक स्टिकहरू म्याजिक स्टिक टचहरू गाडीको क्यारेक्टरहरू यो डिफ्रेन्ट क्यारेक्टरहरू बनाएको छौँ यहाँ चाहिँ बच्चाहरूले अलिक बढी इन्जोय गर्नुहुन्छ त्यस पछाडि एउटा चिम्पाङ्जी बनाएको छौँ हामीले यहाँ म्याम एकचोटि यो कुर्सीमा बस्नु ट्राई गरिदिनुहुन्छ तपाईँ जस्तै यो कुर्सीमा उहाँ बस्नुभयो भने चाहिँ अब युजली हेर्दा भित्तामा बसे जस्तो देखिन्छ तर साँच्चीकै कुर्सीमा बसे जस्तो फोटो बन्छ सर यो चाहिँ हाम्रो बच्चाहरूलाई टार्गेट विशेषतः टार्गेट गरेर बनाएको रुम हो सर यो चाहिँ चाइल्ड क्याम्पिङहरू बच्चाहरू क्याम्पिङहरू होस् जस्तो टाइपको बच्चाहरूलाई स्कुल जान सजिलो होस् स्कुल जाने कुरामा बच्चाहरूको इन्ट्रेस्ट बढोस् भनेर स्कुल जानला टाइपको होइन त्यस्तो किसिमको कम्पोजिसनहरू बनाएको छ सर यो एलिफेन्टहरू फ्लाइङ एलिफेन्टहरू बनाएको छौँ सर होइन यो फ्लाइङ एलिफेन्टहरूसँग बच्चाहरू कनेक्ट हुनुहुन्छ उहाँहरू छलफल गर्नुहुन्छ त्यो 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 एलिफेन्टसँग जिस्किनुहुन्छ त्यो एलिफेन्टलाई पिट्नुहुन्छ ठेल्नुहुन्छ त्यसरी चाहिँ बच्चाहरूले इन्जोय गर्नुहुन्छ सर यो चाहिँ फर्स्ट ब्याङ्क भल्ट हो सर हामीले यहाँबाट चाहिँ यो ब्याङ्क भल्टलाई फोटो खिच्दा चाहिँ हजुरलाई ब्याङ्क भल्ट खोलेर पैसा निकाल्न जस्तो फोटो बन्छ सर हजुर त्यो ब्याङ्क भल्ट हो सर त्यसलाई खोल्न जस्तो हुन्छ अनि सँगै बसेको अर्को साथीहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ पैसा टिप्न सक्नुहुन्छ सर टिपेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ पैसा टिप्ने वाउ टाइपले गर्ने पैसा स्प्रेड गर्ने टाइपले अब फन गर्ने टाइपले उहाँले गर्नुहुन्छ त्यस पछाडि यतापट्टि हामीले एउटा सुज कम्पोजिसन बनाएको छौँ सर यो चाहिँ युजली एउटा कम्पोजिसन मात्र हो सर त्यो चाहिँ जुत्ताले आफूलाई ठेल्न जस्तो आफूले जुत्तालाई ठेल्ने जस्तो टाइपको यो कम्पोजिसन छ हामीले पोसिबल भएसम्म भेरै भेराइटिज दिन खोजिरहेको छौँ सर यहाँ रिपिटेसन नहोस् मुड रिपिटेसन नहोस् जस्तै एक ठाउँमा फोटो खिचेपछि फेरि अर्को ठाउँमा जाँदाखेरि सेम मुडमा को त्यो चाहिँ त्यो कन्डिसन नबनोस् भनेर सर त्यस पछाडि हामी सर यहाँ चाहिँ क्यामल राइड टाइपको यो अब नेपालमा मरुभूमि छैन डेजर्ट छैन तर यहाँ आइसिएपछि चाहिँ डेजर्ट घुमेको अनुभव पनि गर्न सकिन्छ यस्तो के यसमा चाहिँ हजुरलाई एकजनाले हजुरको त्यो क्यामेल समात्न चलाउनुहुन्छ एकजना चाहिँ चढेको टाइपको यस्तो किसिमको फोटोहरू खिच्न सक्नुहुन्छ सर अब यतापट्टि हजुरलाई यो जोनलाई चाहिँ सर हामीले अलिकति कल्चरल जोनको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न खोजेका छौँ प्रेजेन्ट गर्न खोजेका छौँ जस्तै यो ब्याकग्राउन्डमा चाहिँ हजुरलाई यो हलो जोतेको कुरा हलो जोत्ने रोपाइँको बेलाको समय होइन असार साउनको समय त्यतिखेर रोपाइँ चलिरहँदा नेपाली परिवेश होइन स्थानीय नेपाली महिलाहरूले गर यो हाम्रो उत्पादकत्व बढाउनलाई गर्नुभएको योगदानको कुरा उहाँहरूको श्रम माथि उहाँहरूको सन्तुष्टिको कुरा उहाँहरूको त्यो अनुहारमा हाँसोको कुरा त्यो सबै कुरा पोर्ट्रेट गरेर चाहिँ यहाँ आउने हरेक मान्छेले चाहिँ हजुरको यो मैले पनि योगदान गरेँ है यो कुरा गर्नलाई भनेर चाहिँ जस्तै हलो समातेर यस्तो यस्तो गरेर चाहिँ हामी हलो जोत्न सक्छौँ सर त्यस पछाडि यो मुडबाट हामी मुड स्विच गर्छौँ मुड स्विच गरेर चाहिँ हामी हिमाल ट्रेकिङमा जान्छौँ सर यो ट्रेकिङमा जाँदा चाहिँ हजुरलाई त्यो दुईवटा पार्टले यस्तो गरेर यसरी जाँदा चाहिँ हामी साँच्चीकै ट्रेकिङमा जस्तो यो पछाडिको ब्याग हामीले भिरेको जस्तो बोकेको जस्तो टाइपको फोटो आउँछ सर त्यस पछाडि फेरि पनि हाम्रो यतापट्टि आर्टमा अलिकति कन्ट्रिब्युट गराउँछौँ आर्टिस्ट बनाउँछौँ यहाँ हामीले प्यालेट कलरको प्यालेट राख्दा छौँ कलरहरू राख्दा छौँ सर यहाँ आउने हरेक मान्छेले फेरि पनि एकछिन आर्ट गर्नुहुन्छ चित्र बनाउनुहुन्छ समातिर आर्ट गर्नुहुन्छ सर फोटोहरू खिच्नुहुन्छ मनोरञ्जन लिनुहुन्छ त्यस पछाडि वाल्मीकि गुरुसँग बसेर ज्ञान लिनुहुन्छ सर तपस्या गर्नुहुन्छ ज्ञान लिनुहुन्छ यसरी ज्ञान लिनुहुन्छ सर पढ्नुहुन्छ अध्ययन गर्नुहुन्छ होइन सर त्यस पछाडि फेरि हाम्रो एनिमल जोनमा जान्छौँ सर हामी यो चाहिँ हजुरलाई पानी भयो सर यो पानीमा चाहिँ अब एनिमल जोन छ सर यो एनिमल जोनमा चाहिँ त्यो एनिमलहरू पानी खान आउनु आएको छ त्यो ढुङ्गामाथि बसेर त्यो एनिमलसँग कनेक्ट हुन सक्यो
होइन त्यो एनिमललाई त्यसलाई पानी खुवाउन सक्यो ढुङ्गामाथि बसेर होइन सर होइन यो बियरसँग कनेक्ट हुन पाइयो यो पानीमाथि यो पनि एनिमल जोन नै हो सर एनिमल जोन नै हो भने यो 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 नेक्स्ट रुममा नि हाम्रो इन डिफ्रेन्ट किसिमको कम्पोजिसन्सहरू डेभलप गरिरहेको छ जस्तै सुरुवात हाम्रो यहाँ आइसी हुन्छ यहाँ चाहिँ हरेक मान्छेको परिभन्ने एउटा चाहना हुन्छ परिभन्ने एउटा इच्छा हुन्छ उहाँ हामीले यहाँ आएर परि बनाउँछौँ उहाँहरूलाई यो विङ्समा बसेर फोटो खिच्नुहुन्छ त्यस पछाडि घुम्दा घुम्दै उहाँहरूलाई तिर्खा लागेको फिल हुन्छ हामीले यहाँ पानी आर्टको पानी बनाएको छ त्यस पछाडि पानी खानुहुन्छ हजुर त्यसरी पानी खानुहुन्छ सर त्यसरी रियलमै पानी खाएको जस्तो एउटा इलुजन क्रिएट हुन्छ त्यस पछाडि उहाँको इन्टरनेसनल ट्राभल यहाँ आउने गेस्टको चाहिँ बाहिरको ट्राभल कन्फर्म हुन्छ अनि एयरपोर्ट जानुहुन्छ एयरपोर्टमा चाहिँ उहाँहरू यसरी स्टेको लागि बस्नुहुन्छ सर यो बोर्डिङ सोर्डिङ गरिसकेपछि सबै कुरा गरिसकेपछि वेटिङमा बस्नुहुन्छ सर यो कुर्सीमा बसेर फोटो खिच्दा चाहिँ हजुरलाई साँच्चीकै एयरपोर्टमा गएर बसेर फोटो खिचेको जस्तो फोटो भन्छ त्यस पछाडि भनेको यो एयरपोर्टमा गएर उहाँहरूले बाई गर्नुहुन्छ सर इट्स अ फिल हो सर अब पार्सल्ली 100% त होइन सर तर हामीले फिल गर्नु ट्राई गराउँछौँ सर होइन यो यो कुराहरूसँग कन्ट्याक्ट गरेर चाहिँ फिल गर्नु ट्राई गर्छौँ यो रुममा एकदमै रुचाइएको र एकदमै मन पराएको पार्ट भनेको चाहिँ यो लिजेन्ड अफ कमेडी फर्टिनिटी हजुरको चार्ली च्याप्लिनसँग फोटो लिने कुरा डिफ्रेन्ट पोजमा सर अब कसैले लट्ठी समातेर नि फोटो खिच्नुहुन्छ कसैले उहाँको सुरालेसो समातेर तानेर नि फोटो खिच्नुहुन्छ कसैले जुत्ता फुकाल्दिन लाग्छ त फोटो नि खिच्नुहुन्छ कसैले हात समातेर नि फोटो खिच्नुहुन्छ होइन त्यस पछाडि हजुर यहाँ हाम्रो ब्रुसलीसँग चाहिँ वाल ब्रेक गरेर आउनु भएको छ उहाँसँग डिफ्रेन्ट तरिकाले फोटो खिच्न सक्यो सर एउटा एउटा किक खाएको जस्तरी फोटो खिच्न सक्यो होइन सर अब यसरी नै फोटो खिच्न सक्यो होइन अब डिफेन्स गरेर जस्तै नि फोटो खिच्न सक्यो डिफ्रेन्ट तरिकाले फोटो खिच्न सकिन्छ हाम्रो चाहिँ यो म्युजियम बनिरहँदा चाहिँ सर हामी कोरोनाको एकदम पिकमा थियौँ त्यतिखेर थोरै मात्र चर्चा हुन्थ्यो सर भ्याक्सिनको हामीले चाहिँ त्यो थोरै चर्चालाई नै एउटा मोटिभेसनको एउटा एलिमेन्ट हुनसक्छ भनेर चाहिँ र अनि हामीले काम गरिरहँदाखेरि चाहिँ हाम्रो म्युजियममा यो म्युजियमको काम हुँदै गर्दा चाहिँ कोरोना थियो है भन्ने किसिमको कुरा चाहिँ हामी जहिलेसम्म अपरेसनमा रहन्छौँ जहिलेसम्म यो संस्थालाई अगाडि बढाउन सक्छौँ तहिलेसम्म सम्झना रहोस् भनेर चाहिँ सिम्बोलिक भ्याक्सिन बनाएको छ सर यो भ्याक्सिन बनाउनुको पछाडिको कारण चाहिँ पोजिटिभ म्यासेज सर्कुलेट गर्नलाई सर सधैँ यो दिन रहिरहँदैन कुनै न कुनै दिन राम्रो दिन आउँछ नै भन्ने किसिमबाट सन्देश जाओस् भनेर सर यहाँ पनि मान्छेहरू आएर एकदमै इन्टरटेनमेन्ट गर्नुहुन्छ त्यस पछाडि मोनालिसासँग कफी खानुहुन्छ सर यहाँबाट भ्याक्सिनले चाहिँ त्यो पेन रिलिज गर्नको लागि मोनालिसासँग कफी खानुहुन्छ त्यसपछि कर्नरमा गएर त्यहाँ बसेर समथिङ केही इन्टेक गर्नुहुन्छ उहाँहरू हरेक गेस्टहरू यहाँ आउनुहुन्छ इन्टेक गर्नुहुन्छ सर फोटो खिच्दा उहाँहरूले साँच्चीकै त्यो वाइनको ग्लास समातेर फोटो खिच्नु भएको जस्तो फोटो भन्छ सर जस्तै यहाँ चाहिँ के छ हजुरलाई भन्दाखेरि एकजना मान्छे चाहिँ केही गर्नुपर्ने उमेरमा केही गर्नुपर्ने समयमा चाहिँ हजुरलाई यो अल्कोहल समथिङ इन्जोय गरेर बसिरहनु भएको छ अब उहाँलाई चाहिँ कसैले त्यो पर्दाबाट यसो हेर्दाखेरि उहाँ देखिनु भयो त्यस पछाडि उहाँ इन्सेक्योर फिल गर्नुभयो र उहाँले नभनिदिनुहोस् है चुप लाग्नुहोस् है हल्ला नगर्नुहोस् है भनेर भन्नुभयो अब यहाँ चाहिँ यो यो कम्पोजिसनलाई चाहिँ डिफ्रेन्ट तरिकाले फोटो खिच्न सक्यो एक त गाली गर्न सक्यो एक त गालामा हान्न सक्यो एक त कपालमा समातेर घुमाउन सक्यो जे पनि गर्न सक्यो सर अब यो फ्लोर युजल्ली सर हजुरलाई 1.5 घन्टा लाग्छ सर हाम्रो यो फ्लोरमा राम्रोसँग घुम्नको लागि 1.5 घन्टा लाग्छ सर हामी थोरल्ली मात्र घुम्दा पनि 1 घन्टा समय लाग्छ भने सर यो फ्लोरमा लगभग 1-1.5 घन्टा समय चाहिँ हरेक कम्पोजिसनमा इन्जोय गर्ने हरेक कम्पोजिसनलाई बुझ्ने हरेक कम्पोजिसनमा भिडियो बनाउने गर्ने अवस्थामा चाहिँ लगभग हामीलाई 1.5 घन्टा लाग्छ सर अनि यो चाहिँ हामी माउन्ट एभरेस्ट जान्छौँ सर अब यो कन्टिन्यू हजुरलाई यो भर्याङ कन्टिन्यू सर उ त्यो तलबाट फोटो खिच्दा चाहिँ हजुर त्यहाँबाट फोटो खिच्दा चाहिँ हजुरलाई यो भर्याङहरू पनि सर कन्टिन्यू नै गएको जस्तो भयो कि यो भर्याङ कन्टिन्यू नै जाँदैछ टाइपले यस्तो यस्तो भयो भनौँ न कन्टिन्यू जाँदै टाइपले हामी माउन्ट एभरेस्ट जानला टाइपले यो भर्याङ हिँड्दै माउन्ट एभरेस्ट जानला टाइपले हामी अगाडि बढ्न सक्छौँ सर त्यस पछाडि भनेको हाम्रो यो माथि थोरै फेरि मुड चेन्जको लागि एलिफेन्टहरूले यो भित्ता वाल ब्रेक गरेर यता आउनला जस्तो बनाएको छ सर फोटोमा होइन सर अब यसलाई चाहिँ हामी यो ट्रङ्क समातेर तान्छौँ यसरी यस्तो समातेर यस्तो तान्छौँ यसलाई यस्तो ठेल्छौँ होइन अब जस्तो किसिमको कुरा गर्न पनि सक्यो सर त्यस पछाडि भनेको सर अघि हामीले तल प्लेन बनाएको थियौँ त्यो प्लेन ट्राभल गरेर चाहिँ हजुरलाई यो फ्रान्स पुगेको टाइपको थिम हो सर यो होइन सर यो चाहिँ जस्तै आइफिल टावरको साइड हो सर आइफिल टावरलाई रिप्रेजेन्ट गरेको त्यस पछाडि हाम्रो एकदम लास्ट कम्पोजिसन भनेको चाहिँ सर यतापट्टि छ सर एउटा हामीले गार्डन जस्तो बनाएको छ सर बनाएको छौँ यसमा चाहिँ हजुरलाई यो गार्डनमा यसरी टेकेर यसरी अगाडि बढ्न सकिन्छ सर जाँदाखेरि हजुरलाई 3D बन्छ हजुर अलमोस्ट यो पोर्सनमा भनेको चाहिँ हजुरलाई 10-15 मिनट्स जति यो फाइनल पोर्सनमा लाग्छ सर ओभरअल गर्दाखेरि हजुरलाई 2 घन्टा मिनिमम समय लाग्छ तर मान्छेले जति धेरै चित्रसँग आफूलाई फोटो खिच्न चाहन्छ जति धेरै चित्रसँग चाहिँ आफू इन्गेज होइन इन्जोय गर्न चाहन्छ त्यति नै लामो समय लाग्ने हो सर अनुभवको आधारमा चाहिँ अहिले हाम्रोमा चाहिँ फ्यामिलीहरू ग्रुप बनाएर आउनुभयो भने कम्तीमा पनि 3-4 घन्टा समय बस्नुहुन्छ सर हाम्रो म्युजियममा हाम्रो एक्सपिरियन्स वाइज 2 जना आउनुहुन्छ कपाल आउनुहुन्छ भने 2 घन्टा मिनिमम बस्नुहुन्छ
I am example. कोही मान्छे चाहिँ यो इंडस्ट्री के रहेछ भनेर बुझ्नलाई आउनुहुन्छ भने छुट्टै कुरा भाइरली भिन्न किसिमले आफूलाई एक्सप्रेस गर्नुहुन्छ सर त्यसरी जानुहुन्छ नत्र युजुअली ग्रुप आउँदा 4 घण्टा सम्मको समय पनि हाम्रोमा पास गरेर जानु भएको छ सर यति पेन्टिङमा यहाँ भएका हरेक पेन्टिङ चाहिँ नेपाली आर्टिस्टले प्रमोट नेपाली आर्टिस्टहरु प्रयोग गरेर बनाएको पेन्टिङ हो सर यो हरेक पेन्टिङमा चाहिँ लाइफ छ जीवन छ सर त्यसलाई बुझ्न चाहिँ सक्नु पर्यो यहाँ आउने हरेक मान्छेलाई हामीले के भन्छ सर तपाईलाई इन्टरटेनमेन्टको मीन्सको रूपमा मात्र नलिनुस् यो भित्रको लाइफ पनि बुझ्न प्रयत्न गर्नुस् भन्ने किसिमको हामीले त्यस्तो किसिमको कुरा इन्स्पायर गर्छौ र यहाँ फ्यासिनेसन्सको लागि हेल्प गर्नको लागि यहाँ हाम्रो कम्पोजिसनहरु नबुझिने टाइपको कन्डिसन पनि छ त्यसको लागि चाहिँ हाम्रो म्यामहरु हुनुहुन्छ यहाँ होस्ट म्यामहरु हुनुहुन्छ उहाँहरुले चाहिँ यो फोटो यसरी खिच्नुस् यो फोटोको मिनिङ यो हो भनेर गाइडलाइन पनि दिनुहुन्छ सर यो प्रॉपर्टी डेभलप गरिरहनु पर्दा चाहिँ सर अब हाम्रो प्राइम अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि काठमाडौँमा नेपाल काठमाडौँमा मात्रै नभएर नेपालमा ओभरअल घुम्ने थलोमा चाहिँ मान्छेलाई मनोरञ्जन दिने थलोमा चाहिँ खासै नयाँ नौलो अभ्यासहरू कसैले पनि गर्न नआँटेको होइन नसकेको नआँटेको किसिमको कुरा थियो र पछिल्लो समय पहिला सुरुवाती दिनमा इन्टरटेनमेन्टको इन्डस्ट्री भनेकै मुभीलाई मात्र बुझिन्थ्यो फिल्मको लागि मात्र बुझिन्थ्यो बिस्तारै बिस्तारै त्यो डेस्टिनेसनमा कन्भर्ट भयो जस्तै नयाँ डेस्टिनेसनको एक्सपोजरहरू गर्ने घुम्न जाने त्यो नेचुरल ब्युटीहरूलाई एक्सपोज गर्ने भन्ने कुरा घुम्ने डेस्टिनेसनको रूपमा डेभलप भयो पछिल्लो अवस्थामा चाहिँ स्पोर्ट्स टुरिज्मलाई पनि घुमाइको एउटा माध्यम बनाउन सकिन्छ भन्ने कुरा डेभलप भयो तर त्योभन्दा बाहेक अलिकति फराकिलो नजिकको समयमा एउटा कम्प्लिट नेपाली फ्यामिली चाहिँ राम्रो मनोरञ्जनको एउटा उद्देश्य लिएर जाने ठाउँ चाहिँ खासै थिएन सर स्पोर्ट्स टुरिज्म एउटा यसको लागि हुने मात्र भयो मुभी एउटा यसको लागि मात्रै हुने भयो सर होइन जस्तै टुरि नयाँ नयाँ किसिमको डेस्टिनेसन एक्सप्लोर गर्न पनि टाढा जानुपर्ने ट्राभल ह्याजल्सको समस्याहरू भयो हाम्रो म्युजियम चाहिँ एउटा नेपाली फ्यामिलीभित्र अट्ने न्युट्रल फ्यामिलीभित्र अट्ने सबैजना सदस्यहरू जस्तै वृद्ध सिनियर सिटिजन 80 वर्ष कटेको मान्छेहरू पनि हाम्रो तल आएर हमाले ह भनेर गीत गाउनुहुन्छ सर तल पोखरीमा लट्ठी टेकेर पनि त्यो पोखरी त तर्नुहुन्छ सर त्यसले हामीलाई एकदमै खुसी गराउँछ र सानो बच्चा भर्खरै जन्मेको बच्चा जसले भर्खरै बामे सर्न सक्छ उसले कलरको एउटा कलरको जुए मात्र बुझेको हुन्छ त्यो रेम्बोको सप्तरङ्गी कलर मात्र चिनेको हुन्छ तर बोल्न सक्दैन उसले पनि यहाँ मल्टिपल कलरहरू देखेर चाहिँ आफूले आफूलाई एकदमै इन्जोय गराउँछ कि सर गराउँछ त्यो भएको कारणले गर्दा एउटा फ्यामिली एउटा कम्प्लिट न्युट्रल नेपाली फ्यामिलीलाई एकदमै राम्रो घुम्ने थलोको रूपमा चाहिँ यो बनाएको छ सर हामीले सँगै अर्को कुरा भनेको हाम्रो कन्ट्रिब्युसन भनेको सर नेपालमा काम गर्ने आर्टिस्टहरूलाई को एक्सपोजरलाई बजारमा ल्याउनु पनि थियो सर बाहिर ल्याउनु पनि पर्ने थियो यी सबै कलाहरू यी सबै कामहरूमा चाहिँ नेपाली कलाकारहरूको सिप छ नेपाली कलाकारहरूको हात छ नेपाली कलाकारहरूको क्रिएटिभिटी छ होइन सर त्यो कुरालाई चाहिँ हामीसँग सरोकार राख्ने तत्त्व निकायहरूले अलिकति मात्रै ध्यान दिने हो भने यो क्षेत्रलाई ती कलाकार सम्मानित कलाकारहरूको प्रयोगले चाहिँ धेरै माथि गर्न सकिन्छ धेरै माथि जान सकिन्छ भन्ने किसिमको कुरा पनि हो सर र यो र कला एउटा बिक्री बेच्ने साधन मात्रै होइन कलाकारले एउटा कोठामा बसेर पेन्टिङ गरिरहँदा त्यो नै कलाकारको एउटा इन्डलेस लिमिटेसन होइन होइन त्योभन्दा धेरै वाइड छ धेरै माथि जान सकिन्छ कलाको कुरालाई कलाकारिताको कुरा कलाको कुरा धेरै माथि लान सकिन्छ भन्ने किसिमको कुराको चाहिँ एउटा एक्सपोजरको रूपमा चाहिँ हामीले यो म्युजियमलाई डेभलप गर्न खोजेको छ